नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय तहको निर्वाचनका सम्बन्धमा गलत अभिव्यक्ति नदिन राजनीतिक दलहरूलाई निर्वाचन आयोगको आग्रह। निर्वाचनको तयारी अन्तिम चरणमा। स्थानीय तह निर्वाचनमा तालमेलका लागि सहमति जुटाउनु पर्ने कांग्रेस महामन्त्री थापाको भनाई। अन्यथा गठबन्धन नहुने चेतावनी। 2078 सालमा देशको अर्थतन्त्रमा निकै उतार चढाव। बजेट पास गर्न संसदमै घम्साघम्सीदेखि गभर्नर निलम्बनसम्म। चीनको साङ्घाईका 2 करोड 5 लाख बासिन्दाहरू लकडाउनका कारण घरभित्रै बस्न बाध्य। खाद्यान्नको अभावले सङ्कटमा। र दोस्रो प्रधानमन्त्री कप राष्ट्रिय खुला र्याङ्किङ ब्याडमिन्टन प्रतियोगितामा महिला सिङ्गल्सतर्फको उपाधि त्रिभुवन आर्मीकी रसिला महर्जनलाई। अब पुरा समाचार। निर्वाचन आयोग नेपालले स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू नदिन राजनीतिक दलका नेता एवं कार्यकर्ताहरूलाई आग्रह गरेको छ। बिहिबार आयोगको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू नदिन राजनीतिक दलका नेता एवं कार्यकर्ताहरूलाई आग्रह गरेको हो। पत्रकार सम्मेलनमा प्रवक्ता पौडेलले निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरूप्रति आयोगको ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1 करोड 94 लाख थान मतपत्र मध्ये आजसम्म 39 जिल्लाको 70 लाख 33 हजार थान मतपत्र छपाई सम्पन्न भएको र हाल दैनिक 8 लाख थान मतपत्र छपाई भइरहेको जानकारी दिनुभयो। राजनीतिक दलका इमानदार नेता एवं कार्यकर्ताबाट आएको प्रति आयोगको ध्यानाकर्षण भएको छ। निर्वाचनका विषयमा अन्योलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिनु हुन सरकारवाला सबैलाई आयोग आग्रह गर्दछ। आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1 करोड 94 लाख थान मतपत्र मध्ये आजसम्म 39 जिल्लाको 70 लाख 33 हजार थान मतपत्र छपाई सम्पन्न भएको छ। हाल दैनिक सरदर 8 लाख थान मतपत्र छपाई भइरहेको छ। प्रवक्ता पौडेलले स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृत र निर्वाचन कार्यालयका प्रमुखका लागि निर्वाचन सञ्चालन तथा व्यवस्थापन प्रादेशिक प्रशिक्षण विराटनगर, धुलीखेल, पोखरा र नेपालगञ्जमा सम्पन्न भएको र जनकपुर, हेटौडा, बुटवल र धनगढीमा वैशाख 2 गते हुने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले भूमि प्रशासनको क्षेत्रमा रहेका जनताको गुनासाहरूको यथोचित सम्बोधन गर्दै भूमि क्षेत्रलाई स्वच्छ, स्वचालित, पारदर्शी बनाउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार जग्गा प्रशासनमा लिखित रजिस्ट्रेसनको शतवार्षिकी समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले भूमि प्रशासन सम्बन्धित सेवामा सुशासन अभिवृद्धि गर्दै भूमिको नाप जाँच तथा तथ्याङ्कहरूमा थप गुणस्तरीय र विश्वसनीय बनाउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले जग्गाको लागत र पुराना ऐतिहासिक अभिलेखहरूको सुरक्षित सेवा व्यवस्थापनलाई प्राथमिकताका साथ अघि बढाउनै खाँचो रहेको पनि बताउनुभयो। उहाँले भूमि प्रशासनलाई चुस्त बनाउन अहिले मन्त्रालयले सेवा प्रवाहको आधुनिकीकरण गर्ने अनलाइन प्रणालीबाट जग्गाको कारोबार गरी आफ्नो विवरण आफै हेर्न सक्ने कार्यालय नगइकनै सेवा प्रवाह गर्न सकिने गरी पूर्वाधार विकास गरेको र यसलाई थप सुदृढीकरण गर्दै जानुपर्नेमा जोड दिनुभयो। सरकारीमा यो कार्यक्रम अगाडि बढाइनेछ। भू उपयोगको व्यवस्थापनको कार्यलाई सरकारले उच्च प्राथमिकताका साथ अगाडि बढाएको यस सम्बन्धी नीति ऐन जारी भइसकेको छ। तर नियमावली स्वीकृतिको चलनमा छ। प्रधानमन्त्री देउवाले जग्गा प्रशासन आम नेपालीहरूको सरोकारको विषय भएको भन्दै विगतमा पहिचान हुन छुट भएका वा पहिचान भएर पनि जग्गा प्राप्ति गर्नबाट वञ्चित मुक्त कमैया, हलिया, कमलरी, हलवा, चहुवाको पुनर्संस्थापन गरी सरकारले आवश्यक तयारी सुरु गरेको र यस सम्बन्धी ऐन जारी भइसकेको र नियमावली स्वीकृतिको चरणमा रहेको पनि बताउनुभयो।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भूमि मापनको प्रक्रियालाई अत्याधुनिक बनाउन नसकिएको दावी गर्नुभएको छ। बिहिबार जग्गा प्रशासनमा लिखित रजिस्ट्रेसनको शतवार्षिकी समारोहमा बोल्दै पूर्व प्रधानमन्त्री खनालले यस्तो बताउनु भएको हो। उहाँले मापन गर्ने प्रक्रियामा विकास हुँदै गएको भए पनि मापन प्रक्रिया अझै अत्याधुनिक प्रविधिबाट हुन नसकेको बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले नयाँ भूमि सुधार गर्न जरुरी रहेको भन्दै मापन प्रक्रियालाई अत्याधुनिक बनाउन जरुरी रहेको बताउनुभयो। हाम्रो देशको भूमिलाई राम्रोसँगले नापन गर्न सकिरहेका छैनौँ र नापन गर्ने क्रमशः समुन्नतीकृत हुँदै गएको भए पनि त्यसलाई अत्याधुनिक बनाउन अझै सकेका छैनौँ। त्यसले गर्दाखेरि हामीले चाँडोभन्दा चाँडो अत्याधुनिक प्रविधिबाट यो भूमि सुधारको कुराहरूलाई, भूमि नापनको कुराहरूलाई हामीले अगाडि बढाउनु पर्ने अत्यावश्यक छ। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले संविधानमा भूमिहीन दलित सुकुम्बासीका लागि जग्गा उपलब्ध गराउने कार्यको सुरुवात भएको बताउनु भएको छ। उहाँले यस कार्य अन्तर्गत सिन्धुली जिल्लाको दुधौली नगरपालिका अन्तर्गतको मुसर बस्तीमा दलित समुदायहरूलाई जग्गा धनी पूर्जा वितरण गरिएको पनि जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले अनियन्त्रित खण्डीकरणको कारण कृषि योग्य जग्गा विनाश हुँदै गएको भन्दै यसको रोकथामका लागि भू उपयोग नीति र भू उपयोग ऐन लागू भई कार्यान्वयनमा आइसकेको र भू उपयोग नियमावली पारित हुने चरणमा रहेको बताउनुभयो। भूमिको उचित व्यवस्थापन हुन नसक्दा कृषि कार्यले खासै उत्पादन दिन सकेको छैन। कृषि योग्य जग्गा एकातर्फ बाँझो रहन गएको छ भने अर्कोतर्फ अनियन्त्रित खण्डीकरणको कारण कृषि योग्य जग्गा विनाश हुँदै गएको छ। यसको रोकथामको लागि भू उपयोग नीति र भू उपयोग ऐन लागू भई कार्यान्वयनमा आइसकेको छ भने भू उपयोग नियमावली पारित हुने चरणमा रहेको छ। मन्त्री श्रेष्ठले आफ्नो स्वामित्वमा जग्गा रहेका तर लाल पूर्जा नहुँदा सम्पत्तिको अधिकारबाट वञ्चित नागरिकलाई सहज र सरल रूपमा घरमै पुगेर जग्गा धनी पूर्जा वितरण गरेको पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तह निर्वाचनमा गठबन्धनमा रहेका दलहरूको स्थानीय पार्टी कमिटीमा सहमति जुट्न नसके सो ठाउँमा तालमेल नहुने बताउनु भएको छ। बिहिबार नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले नववर्ष 2079 सालको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले स्थानीय निर्वाचनमा तालमेल गर्ने अधिकार स्थानीय पार्टी कमिटीलाई भएको बताउनु भएको हो। उहाँले गठबन्धनका दलहरूका बीचमा देशभरि छलफल चलिरहेको उल्लेख गर्दै दलहरूका बीचमा स्थानीय स्तरमा कुरा मिलेमा मात्रै तालमेल हुने, अन्यथा आफू निर्वाचन लड्ने बताउनु भएको हो। स्थानीय पार्टी कमिटीले तालमेल नगर्ने भनेमा माथिल्लो तहले तालमेलको निर्णय नथोपर्ने उहाँले उल्लेख गर्नुभयो। महामन्त्री थापाले व्यक्तिगत रूपमा आफू तालमेलको पक्षमा नरहेको भए पनि पार्टीले गरेको निर्णय मानेको पनि बताउनुभयो। मत राखे तर पार्टीको बहुसंख्यक साथीहरूले तालमेल गरेर जानुपर्छ भन्ने निर्णय गरिसके पछाडि पार्टीको त्यो निर्णयलाई मानेको छु, मान्नुपर्छ। पार्टीका सन्दर्भमा पनि यही कुरा हुने हो। तर मलाई यो भनिरहँदै गर्दा पनि फेरि पनि के लाग्छ भने हामीले यसका बारेमा नेपालको लोकतन्त्रको दीर्घकालीन हितमा छ कि छैन भनेर यो विषयका बारेमा एउटा उचित समयमा छलफल गर्नै पर्छ। महामन्त्री थापाले नेपाली कांग्रेस पार्टीभित्र बृहत्तर एकता कायम गर्नुपर्ने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफ्नो प्रभाव बढ्दै गएपछि पार्टी फुटाउने षड्यन्त्र भएको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको माओवादी ध्रुवीकरण तथा एकता कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले तत्कालीन नेकपामा रहेका पूर्व एमालेका 80% नेताहरूले माओवादी जनआन्दोलनको ऐतिहासिकता स्वीकार्न थालेपछि पार्टीमा विद्रोह सुरु भएको बताउनुभयो। अध्यक्ष दाहालले तत्कालीन नेकपामा पूर्व एमालेका अधिकांश नेताहरूले अबको नेता प्रचण्ड भन्न थालेपछि पार्टी फुटाउने षड्यन्त्र भएको पनि बताउनुभयो। उहाँले नेकपामा रहँदा माओवादीको पङ्क्ति ठूलो भइदिएको भए पार्टी कब्जा माओवादीले गर्ने पनि बताउनुभयो।
अध्यक्ष दाहालले अझै पनि नेकपा एमालेमा रहेका अधिकांश नेताहरू समाजवादी क्रान्तिका लागि तयार इमान्दार कम्युनिस्ट रहेको र उनीहरूको नेतृत्व पनि आफूले गर्नुपर्ने बताउनुभयो। त्यो पार्टीलाई कारण एमालेका सबै खराब छन् भन्ने पनि सोच्न हुँदैन। एमाले भित्र त मैले 3 वर्ष हामीले बसेर हेऱ्यौँ नि, त्यहाँभित्र को कस्ता रहेछन् भन्ने कुरा हेर्दा त्यहाँ पनि चाहिँ 80% भन्दा बढी त इमान्दारै कम्युनिस्ट छन्, क्रान्ति भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने छन्। अध्यक्ष दाहालले देशभित्र र बाहिर प्रतिगमनकारी तत्त्वले माओवादीको उपलब्धिलाई नष्ट गर्न खोजिरहेको पनि आरोप लगाउनुभयो। उहाँले माओवादीका उपलब्धिहरूलाई सुरक्षित गर्न सबै माओवादी एकत्रित भएर लड्नुपर्ने बेला आएको बताउनुभयो। माओवादी ध्रुवीकरणलाई हामी सबैले सहयोग गर्नुपर्छ र प्रतिक्रियावादीहरूले देशभित्रका र देश बाहिरका सबैले माओवादीलाई छेदविच्छेद पार्ने, माओवादीका मुद्दालाई चाहिँ सिद्ध्याउने, यसलाई कमजोर पार्ने र पुरै चाहिँ माओवादी आन्दोलनले ल्याएका उपलब्धि र परिवर्तनलाई नै उल्ट्याउने जो षड्यन्त्र भएको छ। अध्यक्ष दाहालले सबै माओवादीहरू एकताबद्ध भएर नै संविधानको रक्षा र प्रतिक्रियावादीहरूलाई परास्त गर्न सकिने बताउनुभयो। 2078 सालमा देशको अर्थतन्त्रमा निकै उतार चढाव आए। बजेट पास गर्न संसदमै घम्साघम्सीदेखि मुलुकमा चरम तरलताको अभाव हुँदै गभर्नर निलम्बनसम्मका घटनाक्रमहरू यसै वर्ष घट्न पुगे। राजनीतिक परिघटनासँगै मुलुकको अर्थतन्त्र पनि निकै मोड र घुम्ती पार गर्दै गुज्रियो। वर्ष 2078 मा सरकार परिवर्तन भएसँगै गठबन्धन सरकारले नयाँ बजेट ल्याउँदा परेको सकसले निकै चर्चा बटुल्यो। नयाँ सरकारले अध्यादेशबाट बजेट ल्यायो जसमा अघिल्लो सरकारले राखेका नीति तथा कार्यक्रम कटौती गरिए र बजेटको आकार पनि केही कम गरियो। प्राकृतिक विपत्तिका हिसाबले पनि वर्ष 2078 लाई निकै क्षति पुर्यायो। ठूलो लगानी खर्चेर बनेको मेलम्ची खानेपानी आयोजना उपत्यकावासीको धारामा आएको 2 महिना पनि नबित्दै असारमा आएको बाढीले मुहान पुरेर ठप्प बनायो। वर्ष 2078 मै शेयर बजारमा केही परिदृश्यहरू र उतार चढाव देखिए। शेयर कारोबारका क्रममा इनसाइडर ट्रेडिङलाई बढावा दिएको भन्दै सूचीकृत कम्पनीहरूको लिस्ट धितोपत्र बोर्डले सार्वजनिक गरिदिँदा बजार प्रभावित बन्न पुग्यो, जसले बजार घटाउन प्रेरित गर्यो। शेयर बजारका लगानीकर्ताहरू राष्ट्र बैंकमा यो नीतिको विरोध गर्दै धरना र घेराउमा उत्रिए। त्यस्तै बुक बिल्डिङको क्रममा रहेको सर्वोत्तम सिमेन्टको शेयर किनेर गैर कानुनी काम गरेको भन्दै धितोपत्र बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गाना र नेप्सेका कार्यकारी अधिकृत चन्द्रसिंह साउद अनधिकृत शेयरको चलखेल गरेको आरोपमा कारबाहीमा परे। शेयर बजारको नियामकका दुवै महत्वपूर्ण संस्थामा बस्ने पदाधिकारी बर्खास्तगीमा परेको विषयले पनि खास महत्व पायो। त्यस्तै कार्तिकमा परेको बेमौसमी वर्षापछि आएको बाढीले तराईका धेरै जिल्लामा लगाएको धानबाली नष्ट पार्यो। यसबाट 7 अर्ब 22 करोड बराबरको नोक्सानी पुग्यो। विद्युत प्राधिकरणमा बिजुली व्यवस्थापनमा उल्लेख्य भूमिका खेलेर चर्चामा आएका कुलमान घिसिङलाई सरकारले पुनर्नियुक्ति गर्न पुग्यो। वर्ष 2078 मा पेट्रोलियम पदार्थमा हप्तै पिच्छे जस्तो बढेको मूल्य वृद्धिले नेपाली नागरिकलाई आक्रान्त बनायो नै। वैशाखमा 118 रुपैयाँ प्रति लिटर भएको पेट्रोल वर्षको अन्तिमसम्ममा आइपुग्दा 155 पुग्यो। अझै बढ्ने क्रम जारी छ। खाद्यान्न, तरकारी लगायत अत्यावश्यक वस्तुको मूल्य 33% सम्मले बढ्न पुग्यो। त्यस्तै यस वर्ष मुलुकको बैंक तथा वित्तीय संस्थाले अकल्पनीय रूपमा तरलता सङ्कट भोग्न पर्यो, जसले गर्दा फागुन यता कर्जा लगानी र आयातमा कडाई गरियो भने विलासिताका वस्तु आयात गर्न एलसी खोल्न रोक लगाइयो। विदेशी मुद्रा सञ्चिति र रेमिट्यान्स घट्न जाँदा सम्भावित आर्थिक जोखिमबारे विभिन्न अनुमानले त्रसित बनायो। सँगसँगै अर्थमन्त्री र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बीचको टसल बढेर पटाक्षेप हुँदै अधिकारी निलम्बनसम्ममा परे। निर्वाचनको मुखैमा र अर्थतन्त्र सङ्कटोन्मुख भइरहँदा गभर्नरमाथिको कारबाहीले थप अन्यल बढाउन पुग्यो। त्यसो त आर्थिक हिसाबले 2078 मा केही सुखद कामहरू पनि नभएका होइनन्। चोभार सुक्खा बन्दरगाह सञ्चालनमा आउनु,
तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा आउनु, जनकपुर जयनगर रेल सेवा औपचारिक रूपमा सञ्चालनमा आउनु, डिजिटल कारोबार व्यापक बढ्नु र पछिल्लो समय कोरोना नियन्त्रण उन्मुख भएसँगै वर्षको अन्तिमतिर पर्यटकहरूको आगमन बढ्नु जस्ता कुरामा 2078लाई सुखद मान्ने ठाउँ पनि रहन्छ। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला राजनीतिक पार्टीहरूले देशलाई असफल राष्ट्रको बाटोमा धकेलिरहेको बताउनु भएको छ। बिहीबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष लिङदेनले देशका ठूला राजनीतिक पार्टी र ठूला नेताहरूले देशलाई असफल राष्ट्र बनाउन लागेको बताउनु भएको हो। ठूला पार्टीहरू देशलाई असफल राष्ट्र बनाउने काममा एकअर्काको सहयोगी बनिरहेको उहाँले बताउनुभयो। उहाँले राप्रपा देशलाई असफल राष्ट्र बन्न नदिन क्रियाशील रहेको पनि बताउनुभयो। खास गरी ठूला राजनीतिक पार्टीहरूले र ठूलो नेता हुँ भन्नेहरूले पहल गर्नुपर्थ्यो, प्रयास गर्नुपर्थ्यो। तर देशलाई असफल राष्ट्रको बाटोतर्फ धकेल्नमा तिनै ठूला पार्टी हुँ भन्नेहरू र तिनै ठूला नेता हुँ भन्नेहरू नै संलग्न भएर उनीहरू नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थाले। देशलाई असफल राष्ट्र बनाउने काममा उनीहरू एकअर्काको सहयोगी जस्तो बन्न थाले। अध्यक्ष लिङदेनले कांग्रेस एमाले र माओवादी केन्द्रमा राजनीतिलाई पेशा व्यवसायको रूपमा लिने मानिसहरू रहेको बताउनुभयो। उहाँले राप्रपामा भने राजनीतिलाई देश सेवाको रूपमा लिने र देशलाई माया गर्नेहरू आबद्ध रहेको उल्लेख गर्नुभयो। भ्रष्टाचार विरोधीहरू आफ्नो पार्टीमा जोडिँदै गएको उहाँले बताउनुभयो। कांग्रेस एमाले माओवादीहरू एउटा किताबमा छन्। राजनीतिलाई पेशा व्यवसाय मान्ने, राजनीतिलाई ओढ्ने ओछ्याउने, भान्सा टोयलेटको रूपमा उपयोग गर्न चाहनेहरू त्यतापट्टि छन्। देशलाई माया गर्नेहरू, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह ठान्नेहरू अब हाम्रो किताबमा बिस्तारै जोडिँदैछ। अध्यक्ष लिङदेनले विभिन्न व्यक्तिहरूलाई राप्रपामा प्रवेश गराउनु भएको छ। बिहीबारको पार्टी प्रवेश कार्यक्रम मार्फत चिकित्सक डाक्टर रामप्रसाद उप्रेती, सामाजिक अभियन्ताहरू ज्वाला सङ्ग्रौला र जिता बराल, पूर्व डिआइजी मनदीप श्रेष्ठ, नेपाली कांग्रेसका महासमिति सदस्य रोहन राउत छेत्री लगायत गरी 1029 जना राप्रपामा प्रवेश गर्नुभएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। नयाँ वर्षको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न दलका शीर्ष नेताहरूले शुभकामना व्यक्त गर्नुभएको छ। विक्रम सम्वत 2079 को उपलक्ष्यमा राष्ट्रपति विद्यादेवी भण्डारीले सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्दै यो वर्ष निर्वाचनको वर्ष भएको र जनताले स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा मताधिकारको प्रयोग गर्दै लोकतन्त्रको उच्चतम अभ्यास गर्न पाउने विश्वास व्यक्त गर्नुभएको छ। त्यसै शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले गत वर्षको अनुभवलाई शिक्षाका रूपमा लिई नयाँ वर्षमा नयाँ जोश, उमङ्ग र उत्साहका साथ आफ्नो कार्यक्षेत्रमा जोड्दै राष्ट्रको नवनिर्माण, समृद्धि र सुशासनका निम्ति जुट्न आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले शुभकामना सन्देश दिँदै संविधान, लोकतन्त्र र कम्युनिस्ट आन्दोलनको रक्षाका लागि आफूहरू जनताको साथमा हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। त्यस्तै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बालिग मतदाता एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै निर्वाचनको महोत्सवमा सहभागी हुन आग्रह गर्नुभएको छ। त्यस्तै उपराष्ट्रपति, सभामुख, प्रदेश प्रमुख, पूर्व प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूले शुभकामना सन्देश व्यक्त गर्नुभएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका नवनिर्वाचित अध्यक्ष विजय बहादुर स्वारले सार्वजनिक यातायात क्षेत्रमा रहेका समस्या समाधान गर्नको लागि सरकारले तत्काल यातायात प्राधिकरण गठन गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष स्वारले सार्वजनिक यातायात क्षेत्रमा रहेका समस्या समाधान गर्नको लागि सरकारले तत्काल यातायात प्राधिकरण गठन गर्नुपर्ने बताउनु भएको हो। उहाँले महासङ्घको नयाँ नेतृत्वले सरकारलाई यातायात प्राधिकरण गठनमा
प्राथमिकता दिएर भेन्टिलेटरमा रहेको यातायात क्षेत्रलाई पुनः जागृत बनाउने गरी काम गर्ने बताउनुभयो। 10 अर्बको स्वदेशी लगानी रहेको सार्वजनिक यातायात क्षेत्र सबै लगानीकर्ता, सरकार, जनता र मजदुर मिलेर पुँजीको संरक्षण गर्न आवश्यक रहेको अध्यक्ष स्वारको भनाइ छ। हामी बसेर के गरौँ भन्दा अपराधीकरण गठौँ, यसलाई ढिलो नगरौँ। अब यो मैले अहिले भने आइसियुमा बसिसकेको छ, यसलाई चाहिँ भेन्टिलेटरबाट निकाल्ने काम चाहिँ गरौँ, एउटा पुनर्जागृत गर्ने काम गरौँ। त्यसको लागि चाहिँ हामी चाहिँ निजी क्षेत्रको रूपमा, सरकारको सहयोगी हातको रूपमा हामी अगाडि बढ्न चाहन्छौँ। स्टेट भयो, हामी भयो, चाहिँ मजदुर भयो, उपभोक्ता भयो, सबै मिलेर चाहिँ यसलाई कसरी बचाउने, यो राष्ट्रिय पुँजी, नेपालीको राष्ट्रिय पुँजी 10 खरबलाई कसरी बचाउने। त्यस्तै अध्यक्ष स्वारले नेपालमा सम्पूर्ण सार्वजनिक यातायात निजी क्षेत्रले चलाएको भएकाले निजी क्षेत्रको लगानी सुरक्षित र लगानी अनुसारको मुनाफामुलक हुनुपर्ने बताउनुभयो। उहाँले सार्वजनिक यातायातमा 100% लगानी निजी क्षेत्रको भए पनि सबैभन्दा कम मुनाफा पाउने यातायात व्यवसायी भएको गुनासो गर्नुभयो। निजी क्षेत्रको लगानी त सस्टेन त हुनु पर्यो, दिगो त हुनु पर्यो, लगानी अनुसारको मुनाफा हुन्छ। र यो देशमा सबैभन्दा एउटा व्यापार उद्योग गरेर सबैभन्दा कम मुनाफा पाउने भनेको यातायात व्यवसायले हो। जम्मा सरकारले हामीलाई भाडामा 10% मात्र चाहिँ हामीलाई मुनाफा दिएको छ। हाम्रो ठुलो यसमा चाहिँ हामी अन्यायमा परेका छौँ भनेर बारम्बार भनेको छौँ। त्यसलाई वैज्ञानिक आधारमा चाहिँ कसरी अब सार्वजनिक यातायातलाई चाहिँ समुद्रसँग लान सकिन्छ, पब्लिक ओरिएन्टेड कसरी बनाउन सकिन्छ भन्ने महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। अध्यक्ष स्वारले यातायात क्षेत्रमा देखिएका वैज्ञानिक भाडादर प्रणाली, सवारी दुर्घटना, यातायात सिन्डिकेट लगायतका समस्याको समाधानको लागि यातायात प्राधिकरण बनाएर एकद्वार प्रणाली मार्फत लागू गर्न सरकारलाई आग्रह गर्नुभयो। जलवायु परिवर्तनले पारेका प्रभावहरूको सम्बन्धमा जनचेतना फैलाउने उद्देश्यका साथ शुभयात्रा विश्व साइकल अभियानको आरम्भ गरिएको छ। जलवायु परिवर्तनले पारेका प्रभावहरूको बारेमा जनचेतना फैलाउने उद्देश्य राखेर शुभप्रसाद शर्माले शुभयात्रा विश्व साइकल अभियान मार्फत विश्वका 150 देशमा साइकल मार्फत भ्रमण गर्नुहुने भएको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले यस अभियानका बारेमा जानकारी गराउनु भएको हो। उहाँले विश्वव्यापी रूपमा देखिएको जलवायु परिवर्तन र यसले निम्ति आएका समस्याहरूलाई न्यूनीकरण गर्ने उद्देश्यबाट प्रेरित भएर विश्व साइकल यात्रा तय गरिएको बताउनुभयो। उहाँले अभियान मार्फत जलवायु परिवर्तनको असरको सम्बन्धमा सचेतना फैलाउनुका साथै 150 देशमा कार्बन उत्सर्जन न्यूनीकरणको सन्देशसहित 500वटा वृक्षारोपण गर्ने पनि बताउनुभयो। विश्व साइकल यात्रामा आफूले इलेक्ट्रिक साइकल प्रयोग गर्ने जानकारी दिनुभयो। आगामी दिनमा स्वच्छ वातावरणका लागि पेट्रोलियम पदार्थको प्रयोगमा बन्द गर्नुपर्ने उहाँले बताउनुभयो। पहिलो मेरो चाहिँ म्यासेज के छ भने इलेक्ट्रिक रोज्नुहोस्। अब पेट्रोलियमको जमाना आएन। अब पेट्रोलियम बन्द गरिदिनुहोस्। पेट्रोलियम बन्द गर्नु भएन भनेदेखि अर्को पुस्ताको निमित्त तपाईँ पनि सहायक सिद्ध हुनेछ कि तपाईँको पुस्ताको जिन्दगी खराब गर्नको निमित्त। उहाँले साइकल मार्फत नेपालको झण्डा बोकेर भारत, बङ्गलादेश, म्यानमार, लाओस, कम्बोडिया, भियतनाम, थाइल्यान्ड, मलेसिया र सिङ्गापुरसम्मको यात्रा पहिलो चरणमा गर्ने र क्रमशः अन्य देशहरूमा यात्रा गर्ने बताउनुभयो। 5 वर्षभित्रमा विश्वका 150 देशको यात्रा गर्ने लक्ष्य लिएको उहाँले जानकारी दिनुभयो। कञ्चनपुरमा अत्याधुनिक सेवा सुविधा सहितको 2500को निजी अस्पताल सञ्चालनमा आएको छ। कञ्चनपुरको महेन्द्रनगरमा अत्याधुनिक सेवा सुविधा तथा विशेषज्ञ चिकित्सक सहितको सुविधा सम्पन्न अस्पताल सञ्चालनमा आएको हो। नयाँ वर्ष 2079 को अवसर पारी 2500को मन्त्र अस्पताल एन्ड रिसर्च सेन्टर सञ्चालनमा ल्याइएको हो। सुदूरपश्चिमका विशेषज्ञ डाक्टरहरूको कुल 15 करोड लगानीमा सञ्चालनमा आएको हो। अस्पताल उद्घाटन गर्दै पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट गणेश भट्टले अस्पताल सञ्चालनपछि यस क्षेत्रका नागरिकले टाढा गएर उपचार गर्नुपर्ने बाध्यता हटेको बताउनु भएको छ। यहाँको जुन
डक्टरहरूको एक्सपर्ट डक्टरहरूको चाहिँ इन्भल्भमेन्ट छ। त्यसले गर्दाखेरि चाहिँ यो हस्पिटल चाहिँ कन्टिन्यू हुन्छ जस्तो लाग्छ अनि हुनु पनि पर्छ। अब हामीले चाहिँ धनगढीमा हेऱ्यो भने अहिले 8-10 कति पुग्छ यो हस्पिटल र महाकालीमा कस्तो भनौँ कि यो टिम वर्कबाट चल्ने हस्पिटल यही होला। कोरोना सङ्क्रमणकालमा देखिएको समस्यालाई मध्यनजर गर्दै अस्पताल सञ्चालन भएको र निकट भविष्यमा यसको स्तरोन्नति हुने अस्पताल प्रशासनले जनाएको छ। अस्पतालमा विभिन्न विशेषज्ञ सेवाहरू सञ्चालन भएको हुँदा अब कञ्चनपुरका नागरिकहरूले भारत तथा धनगढी रेफर हुनु नपर्ने अवस्था आएको बताएका छन्। अहिले हाम्रो सर्जरी, अर्थो सर्जरी, जनरल सर्जरी, गाइना अलिकति टाइम लिन्छ, सुरु हुन्छ। अनि ENT डेन्टल हाम्रो स्टार्ट भइसकेको छ। सर्जरी पनि लगभग अन द वे स्टार्टमा छ। सबै चिज हामी रेडी छौँ। बालरोग विशेषज्ञ पनि हामीसँग सबै अहिले म्याक्सिमम् सबै डिपार्टमेन्टहरू छ। भविष्यमा हामीले कोसिस गर्नेछौँ लगभग सबै कुरा भएन गर्दा मान्छेहरूले जनरल पाइने एउटा सर्भिस पाओस् भन्ने। अस्पतालमा हाल जनरल फिजिसियनदेखि हाड जोड्ने, डेन्टल सेवा, फिजियोथेरापी, स्त्री तथा प्रसुति सेवा, 24 घण्टा इमर्जेन्सी सेवा तथा शल्यक्रिया सेवा उपलब्ध छ भने निकट भविष्यमा सिटी स्क्यान लगायतका विभिन्न सेवाहरू थप गर्ने योजना रहेको छ। नयाँ वर्षको पहिलो दिन आज पोखराको तालबाराई र बिन्दुवासिनी लगायतका विभिन्न मन्दिरहरूमा दिनभर दर्शनार्थीहरूको भिड लागेको छ। फेवातालको बीचमा रहेको तालबाराई मन्दिरमा दर्शन गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वासका साथ कास्कीसहित छिमेकी जिल्लाहरूबाट दर्शनार्थीहरू तालबाराई मन्दिरमा दर्शन गर्न पोखरा आएका थिए। तालबाराई मन्दिर दर्शन गर्नाले मानिसहरूले इच्छाएको मनोकांक्षा पूरा हुने पुरानो मान्यताका कारण पनि दर्शनार्थीहरूको वर्षौँ पछि भिड लाग्ने गरेको तालबाराई व्यवस्थापन समितिको सदस्य हरिराज कोइरालाले बताउनुभयो। उहाँले तालबाराईमा वैशाख 1 गते मेला नै लाग्ने गरेकाले एकै दिनमा 50 देखि 60 हजारसम्मले दर्शन गर्ने आकलन गरिएको बताउनु भएको छ। आज पेसेन्जर निकै आएको छ। हामीले चाहिँ जागिर पुरा सकेका छौँ, जागिर दिएको थियौँ। अब गराएको आउनुभएको छ, अनि मन्दिर ल्याएको ल्याएछ। यस्तै छ आज। त्यस्तै तालबाराई मन्दिरमा दर्शनार्थीहरूको भिड बढेपछि ढुङ्गा व्यवसायीहरूलाई भ्याइ नभ्याइ भइरहेको ढुङ्गा व्यवसायी सङ्घका अध्यक्ष बुद्धिबहादुर नेपालीले बताउनुभयो। उहाँले फेवाताल तरेर मन्दिर जानको लागि ढुङ्गा कम भएकाले थप ढुङ्गाको व्यवस्था गरेर दर्शनार्थीहरूलाई ओहोर दोहोर गराइरहेको बताउनुभयो। जस्तै यस तालबाराई मन्दिरमा यो वैशाख 1 गतेको दिन सदा चाहिँ भिड लाग्ने गर्दछ। यहाँ विशेष नै मानिन्छ। भागेको पुरा हुने यस्तो पौराणिक तथ्यहरू छ होइन। र त्यसको चाहिँ यथार्थ रूपमा हामीले एउटा किताब पनि यहाँ बनाएका छौँ। आज अन्दाजी 50-60 हजार त आउँछ। त्यस्तै पोखरामा 17औं फेवा नववर्ष सडक महोत्सव पनि बुधबारदेखि सुरु भएको छ। फेवा नववर्ष महोत्सव कोरोनाको कारण 2 वर्षदेखि रोकिएको थियो। 2 वर्षपछि भएको पोखरा फेवा सडक महोत्सव अवलोकन गर्न जाने मानिसहरूको कारणले तालबाराई मन्दिरमा नयाँ वर्षमा पूजा गर्ने दर्शनार्थीहरूको भिड बढेको हो। कपिलवस्तु लगायत देशभरका सामुदायिक र साझेदारी वनका काठ दाउरा विगत 2 वर्षदेखि बिक्री वितरणमा रोक लाग्दा मासिक 1 अरब बराबरको नोक्सानी भएको छ। वनविज्ञ विजय सुवेदीका अनुसार विगत 2 वर्षमा राज्यले 24 अर्ब बराबरको नोक्सानी बेहोरेको छ भने यस अवधिमा आल्मुनियम बाहेक 30 अर्ब बराबरको विदेशी काठ आयात गरेको छ। सरकारले विगत 2 वर्षदेखि कैलाली कञ्चनपुरका जिल्लामा वन फडानी भएको बताउँदै लामो समय वैज्ञानिक वन कार्यक्रम रोकिँदा वनको अन्यल मात्र होइन, स्थानीयले सहज रूपमा काठ दाउरा पाउनुको अतिरिक्त समयको रोजगारी समेत गुमेको छ। कपिलवस्तुको तिलौराकोट साझेदारी वनबाट 2068 सालबाट सुरु भएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम देशैभर अलपत्र परेको छ। वातावरणीय संरक्षणका साथै वन व्यवस्थापन, वन सम्वर्धन प्रणाली वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम हो। कपिलवस्तु लगायत देशभरमा 765वटा सामुदायिक, 31वटा साझेदारी, 8वटा चाक्ला वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको थियो। यस कार्यक्रमको लक्ष्य वार्षिक 20 लाख क्युफिट काठबाट 80 लाख हुँदै 9 करोड क्युफिट उत्पादन गर्दै देशमा काठको समस्या हटाउनका साथै अर्थतन्त्रमा समेत टेवा पुर्याउने रहेको वनविज्ञहरूको भनाइरहेको छ।
अब आर्थिक समाचार। शेयर बजार मापक नेप्से परिसूचकमा पछिल्लो एक सातामा 49.07 अङ्कले गिरावट आएको छ। नेपाली शेयर बजार चालू आर्थिक वर्षको सुरुवातसँगै उतार चढाव भइरहेको छ। अघिल्लो हप्ताको अन्तिम कारोबार दिन बिहिबार 5औं दिनको लगातार ओह्रालो लागेको नेप्से 35.66 अङ्क बढेर 2464.31 बिन्दुमा पुगेर कारोबार बन्द भएको थियो। यो साताको पहिलो दिन आइतबार सार्वजनिक बिदा भएकाले शेयर बजार पनि बन्द भयो। साताको 3 दिन मात्रै कारोबार भएको छ। 3 दिन भएको कारोबारमा 2 दिन उच्च अङ्कले गिरावट आएको थियो भने 1 दिन सामान्य अङ्कले वृद्धि भएको छ। बिहिबार पनि सार्वजनिक बिदा भएकाले शेयर बजार बन्द रहेको छ। साताको पहिलो कारोबार दिन सोमबार नेप्से परिसूचक 44.64 अङ्कले गिरावट आएर 2419.80 बिन्दुमा झरेको थियो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 8.87 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.66 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.23 अङ्कले घटेको थियो। सोमबार कारोबारमा आएका 233 कम्पनीको 50,95,000 किता शेयर 2 अर्ब 26 करोड 7,86,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। साताको दोस्रो कारोबार दिन मंगलबार पनि शेयर बजार मापक नेप्से परिसूचकमा 34.78 अङ्क घटेर 2385.01 बिन्दुमा झरेको थियो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 5.76 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 2.25 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.66 अङ्कले घटेको थियो। अब खेलकुद समाचार। योनेक्स सनराइज दोस्रो प्रधानमन्त्री कप राष्ट्रिय खुला र्याङ्किङ ब्याडमिन्टन प्रतियोगितामा महिला सिङ्गलतर्फको उपाधि त्रिभुवन आर्मीकी रसिला महर्जनले जितेकी छिन्। आर्मीका खेलाडी द्वय रसिला महर्जन र अनुमाया राई बीच भएको प्रतिस्पर्धामा रसिलाले बाजी मारेकी हुन्। उनले अनुमायालाई 21-12 र 21-18 को सोझो सेटमा पराजित गरिन्। पहिलो सेटको सुरुवाती मिनेटदेखि नै खेल आफ्नो कब्जामा राखेकी रसिलाले पहिलो सेटमा 21-12 को जित निकालिन्। पहिलो सेटमा केही लय बिगारेकी अनुमायाले दोस्रो सेटमा भने टक्करको प्रतिस्पर्धा दिएकी थिइन्। तर अन्तिम समयमा भने रसिला खेलमा हावी भएकी हुन् र उनले दोस्रो सेट 21-18 ले जितिन्। रसिलाले यसअघि चैतमा सम्पन्न चौथो योनेक्स सनराइज जेस्ट राष्ट्रिय ब्याडमिन्टन र फागुनमा सम्पन्न भक्तपुर राष्ट्रव्यापी ब्याडमिन्टन च्याम्पियनसिपको पनि उपाधि जितेकी थिइन्। मलेसिया क्लब 11 नेपाल प्रो फाइनल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमिफाइनलमा उत्तर प्रदेश 11लाई 14 रनले हराउँदै मलेसिया 11 फाइनलमा प्रवेश गरेको हो। भैरवाको सिद्धार्थ क्रिकेट रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको मलेसिया 11ले 5 ओभरमा झारिएको खेलमा 3 विकेट गुमाउँदै 44 रन बनायो। उसका लागि ओपनर बिरनदीप सिंहले अभिजित 20 रन बनाए भने अर्का ओपनर सेइल अजिजले 23 रन बनाए। राम्रो सुरुवात गरेको मलेसिया 11ले पहिलो विकेटका लागि 33 रनको साझेदारी गरेको थियो। जवाफमा यूपी क्लब 11 5 ओभरमा 4 विकेट गुमाउँदा 30 रनमा रोकियो। उसका लागि विवेक सिंहले 5 रन बनाउँदा शुभम चौधरीले 11 तथा राज यादवले 6 रन बनाए। बलिङमा मलेसिया 11 का लागि बिरनदीप सिंहले 2 तथा विजय उनी र सेइद अजिजले 1-1 विकेट लिए। अब मौसम समाचार।
अन्त्यमा आजको डायरी। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू नदिन राजनीतिक दलका नेता एवं कार्यकर्ताहरूलाई आग्रह गरेको छ। निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरूप्रति ध्यानाकर्षण भएको आयोगले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफ्नो प्रभाव बढ्दै गएपछि पार्टी फुटाउने षड्यन्त्र भएको बताउनु भएको छ। उहाँले तत्कालीन नेकपामा रहेका पूर्व एमालेका 80% नेताहरूले माओवादी जनआन्दोलनको ऐतिहासिकता स्वीकार्न थालेपछि पार्टीमा विद्रोह सुरु भएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तह निर्वाचनमा गठबन्धनमा रहेका दलहरूको स्थानीय पार्टी कमिटीमा सहमति जुट्न नसके सो ठाउँमा तालमेल नहुने बताउनु भएको छ। बिहिबार नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले नववर्ष 2079 सालको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले स्थानीय निर्वाचनमा तालमेल गर्ने अधिकार स्थानीय पार्टी कमिटीलाई भएको बताउनु भएको छ। रुसले अमेरिकी कांग्रेसका 398 सदस्यहरूलाई आफ्नो यात्रा प्रतिबन्धको सूचीमा थपेको विदेश मन्त्रालयले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले मार्च 24मा राज्य डुमाका 328 सांसद विरुद्ध लगाएको रुस विरोधी प्रतिबन्धका प्रतिक्रियाको रूपमा थप 398 जनामाथि प्रतिबन्ध लगाइएको जनाइएको छ। यसबाहेक रुसले क्यानाडाको सिनेटका 87 सदस्यमाथि पनि प्रतिबन्ध लगाएको छ। मलेसिया क्लब 11 नेपाल प्रो क्लब च्याम्पियनशिपको फाइनलमा प्रवेश गरेको छ। उत्तर प्रदेश 11लाई 14 रनले हराउँदै मलेसिया 11 फाइनलमा प्रवेश गरेको हो। प्रसारेर ब्याटिङको निम्तो पाएको मलेसिया 11ले 5 ओभरमा झारिएको खेलमा 3 विकेट गुमाउँदै 44 रन बनायो। जवाफमा युपी क्लब 11 5 ओभरमा 4 विकेट गुमाउँदा 30 रनमै रोकियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।